गर्नुपर्छ र सपथको चाहिँ व्यवस्था मिलाउनु पर्छ भन्ने। अर्को 2072 साल भाद्र 7 गतेको टिकापुर घटनाको सन्दर्भमा जिल्ला कारागार कैलालीमा पुर्पक्षको लागि थुनामा रहेका बन्दीहरूलाई रिहाई गरिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ र जुन लगाइएको मुद्दा छ त्यो मुद्दा चाहिँ झुटा छ, खारेज गरिनुपर्छ भन्ने एउटा माग थियो। र अर्को उहाँहरूले सुरुदेखि नै उठाइरहेको थर्ड वर्ल्डको जुन प्रदेश भनौँ अब पहिचान सहितको सीमाङ्कन चाहिँ कायम गरियोस् भन्ने तिनवटा मागहरू थियो। र मागको प्रकृतिहरू हेर्दाखेरि स्थानीय स्तरबाटै सम्बोधन गर्न सकिने खालको मागहरू भन्दा पनि विषयवस्तुहरू राजनीतिक र कानुनी भएको कारणले हामीले तत्त्व निकायहरूलाई यसको सम्बन्धमा जानकारी गराउने, त्यहाँ आकर्षण चाहिँ गराइदिने र त्यहाँबाट प्राप्त जुन निर्देशन छ त्यो निर्देशन लाई पनि उहाँहरूलाई चाहिँ जानकारी गराउने भन्ने अब कारागार प्रशासन र जुन अनसनमा बस्नुभएको बन्दीहरू हुनुहुन्थ्यो उहाँहरूको बिचमा सहमति भयो र त्यही सहमतिकै आधारमा अब अहिलेदेखि लागु हुने गरी जुन आन्दोलन समितिको संयोजक हुनुहुन्थ्यो लालराम चौधरी उहाँलाई र अरू बाँकी बन्दीहरू जो अनसनमा बस्नुभएको थियो उहाँहरूलाई पनि जुस खुवाएर अनसनको कार्यक्रम चाहिँ स्थगित भएको छ। त्यसपछि अब हाम्रो लक्ष्मी तपाईँले उहाँलाई खोज्नु हो सरले खाइदिनु हजुर अगाडि नभइदिनु नि दाई जङ्गल दाई हेराइ खतरा